हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमेश क्राफ्ट युट्युब च्यानलमा। र आजको भिडियोमा स्टेप बाई स्टेप धागो र बाईले बनाएको घरमा सजाउने बनाएर देखाउन गइरहेको छु। र आउनुहोस् भिडियो म सुरु गर्नेछु। सर्वप्रथम सजाउने बनाउनको लागि मैले यो 16 वटा बाई लिएको छु अनि दुई कलरको धागो लिएको छु, रेड कलर र ब्लू कलर। अनि धागो काट्नका लागि कैँची लिएको छु अनि यो सामानबाट आजको सजाउने बनाउन गइरहेको छु। दोस्रो चरणमा यो बाईलाई यो ब्लू कलरको धागोले कभर गर्नेछु। कभर गर्दा यस प्रकारले म यो बाईलाई कभर गर्नेछु। यस प्रकारले धागोले यो बाईको वरिपरि कभर गर्नेछु। यस प्रकारले 12 वटा बाईलाई म कभर गर्नेछु अनि यो 12 वटा बाईलाई कभर गरिसकेपछि 4टा बाईलाई म रातो धागोले कभर गर्नेछु। यस प्रकारले यो बाईलाई रातो धागोले कभर गरिसकेपछि फेरि पनि यो रातो धागोले यस प्रकारले बाँधेर यसलाई एउटा डिजाइन दिनेछु। यस प्रकारले म यो 4टा बनाउने छु अनि यो 4टा बनाइसकेपछि यो बीच भागमा राखेर अरु बाई म वरिपरि यस प्रकारले राखेर जोइन गर्नेछु। जोइन गर्दाखेरि म यो दुईटालाई यस प्रकारले बाँधेर जोइन गर्नेछु। यस प्रकारले म अरु पनि जोड्दै जानेछु। यस प्रकारले यो बाँधेर जोइन गरिसकेपछि अब यो भागलाई म ग्लु गनले टालेर जोइन गर्नेछु। यस प्रकारले यो टालिसकेपछि अरु बाईलाई म यस प्रकारले टाल्नेछु। यस प्रकारले यो सबैलाई टालिसकेपछि म यहाँनिर झुन्डाउने बनाउने छु।
यस प्रकारले यो झुन्डाउने बनाइसकेपछि यहाँनिर धागोको फुल बनाएर म टाल्ने छु। फुल बनाउनको लागि मैले यो पेन लिएको छु अनि यो पेनमा यस प्रकारले यो धागोलाई लगाउने छु। यस प्रकारले लगाएर यो धागो यो साइड र यो साइडको धागोको वरिपरि म 50 चोटि वरिपरि घुमाउने छु। यो 50 चोटि वरिपरि घुमाइसकेपछि यो पेनबाट म बाहिर निकाल्ने छु। पेनबाट बाहिर निकालिसकेपछि यो मुनिको धागोलाई यो भागमा म छिराउने छु। यस प्रकारले छिराएर यो बिस्तारै यस प्रकारले एक साइडबाट तान्ने छु। यो दुई साइडबाट तानिसकेपछि यहाँनिर म यो दुईटा धागोलाई यस प्रकारले बान्ने छु। यस प्रकारले अरु 6 वटा म फुल बनाउने छु। यो बनाएको फुललाई यस प्रकारले म टाल्ने छु। यस प्रकारले यो बनाएको फुल लगाइसकेपछि यहाँनिर म झुम्का बनाएर झुन्डाउने छु। झुम्का बनाउनको लागि मैले यो ब्लू कलर लिएर यो कार्डको वरिपरि 100 चोटि वरिपरि घुमाउने छु। यो 100 चोटि वरिपरि घुमाइसकेपछि यो कार्डबाट म बाहिर निकाल्ने छु। यो कार्डबाट बाहिर निकालिसकेपछि यो रातो धागोले फेरि यो टुप्पोको भागमा म वरिपरि घुमाएर बान्ने छु। यस प्रकारले रातो धागोले यो टुप्पोको भागमा बाँधिसकेपछि यो भागमा कैँचीले काट्ने छु। यस प्रकारले यो झुम्का बनाइसकेपछि सियो धागो लिएर म यो झुम्कालाई बीच भागमा सियो धागोले यस प्रकारले छिराउने छु। यस प्रकारले यो सियो धागोले छिराइसकेपछि जुन मैले यो बाईलाई रातो धागोले कभर गरेर डिजाइन दिएको थिएँ यसलाई पनि यहाँनिर जोइन गर्ने छु। यस प्रकारले यो बाईलाई पनि यहाँनिर म जोइन गर्ने छु। यस प्रकारले यो झुम्का र यो बाई जोडिसकेपछि मैले यो बनाएकोमा यहाँनिर म जोड्ने छु। यस प्रकारले यो झुम्काहरू सबै जोडिसकेपछि आजको यो भिडियो कम्प्लिट हुनेछ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउनेछु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।